काङ्ग्रेसले चितवनमा प्रचण्डलाई छिर्नै दिँदैन यो कुरा तपाईँ स्पष्टै हुनुहोस् उनी जित्दै जित्दैनन्ित्दैनन् एउटा कुरा स्पष्टै रूपमा उनी त्यो नजित्ने स्थितिमा त्यहाँ उठ्दै उठ्दैनन् उठ्दै उठ्दैनन् उनले मैले भन्न खोजे उनी हेरिराख्नु होला उनले अहिले म चितवन छोड्छु भनेका छैनन् तर चितवनै उठ्छु भनिरहेको छ भनिरहेका छन् तर अन्तिममा उनी चितवनबाट उठ्छन् भन्ने कुरा मलाई लाग्दैन मलाई लाग्दैन शङ्का एक रोल्पामा उठ्यो भने भोट रोल्पामै उठेर्छन् गठबन्धन गर्दा पनि चितवन तिनमा यसपटक प्रचण्डले चुनाव हार्छन् म मेरो आफ्नो बुझाइ त्यही छ र उनी हार्ने क्यालकुलेसन गरेपछि त्यहाँबाट उठ्दैनन् नोमिनेसन गर्ने अघिल्लो दुई तिन दिनसम्म एक हप्तासम्म पन्ध्र दिनसम्म यो कुरा उनीहरूले बाहिर ल्याउँदैनन् उनी <laughs> अहिले क्यालकुलेसन नै गरिरहेका छन् क्यालकुलेसन गरिरहेका छन् चितवनमै लड्छु भनिराखेका भनिराखेका छन् भएर उम्मेदवारी अन्त दर्ता गर्न सक्छन् प्रचण्डले सक्छन् यो मेरो आफ्नो बुझाइ छ किनभने उनीहरूले र अर्को कुरा प्रचण्ड जित जीति जित्यो भने भोलि सबभन्दा घाटा पर्ने चाहिँ देउवालाई हो प्रचण्डले जित्दाखेरि देउवाय घाटा पर्छ घाटा पर्छ राजनैतिक रूपबाट घाटा पर्छ त्यसको विश्लेषण चाहिँ के हो लाग्छ विश्लेषण के हो भने ऊ प्रधानमन्त्रीको दाबीमा जान सक्छ प्रचण्डले चाहने भने अहिले उनी चुनाव गराउने नचाहने हुन् ए प्रष्ट प्रचण्ड अहिले अहिले चुनावी राजनीतिभित्र सबैभन्दा कमजोर स्थिति प्रचण्डकै छ माधव नेपालको भन्दा कमजोर कमजोरसम्म भन्छु म माधव नेपाल भन्दा पनि कमजोर प्रचण्ड त्यसै छटपटिएका छैनन् कहिले सडकमा जान्छु भन्ने कहिले के भन्ने मलाई हराइदियो भने यसो उनको भित्री हृदय बोलेको हो क्या त्यो असाध्यै कुन्ठाले छटपटिएको हुनाले अहिले उनी के के बर्बराइरहेछन् के के भन्दैछन् है कहिले के भन्छन् कहिले के भन्छन् अब पहिले पहिले चाहिँ जनयुद्धमा पनि जान्छु भन्थ्यो अहिले पनि त्यो पदावली प्रयोग गर्दैनन्डक सडक सडक आन्दोलन कहिले साथ दिने सडक आन्दोलन कहिले साथ दिने उनलाई के को लागि ल भन्नुहोस् न के के बुन्दा छ प्रचण्डसित अहिले एमसिसी उनले आत्मसरण गरे यस्ता हावादारी कुरा गर्नुले प्रचण्डको सङ्गठनात्मक स्थिति पनि कमजोर रहेछ राजनैतिक रूपमा पनि उनी अब कमजोर भएछन् र एक किसिमको Hmm, असाध्य कुण्ठाग्रस्त मानसिकताले छटपटिएका छन् भन्ने कुरा बाहेक बाहेकै पनि बुझिँदैन भने प्रचण्डको सन्दर्भमा जस्तो हजुरले भन्नुभयो भने प्रचण्ड चितवन छोड्न चाहँदैनन् hmm. तर चितवनमा जित्ने स्थिति छैन डाक्टर साहबको रिमार्स oh, यो एकदम मेरो यसलाई अलिकति प्रश्न पार्दिनँ डाक्टर साह के भने यो उनी चितवन oh, छोड्न चाहँदैन नि त पटक पटक भन्ने कुरा चितवनमा जित्ने स्थिति छैन चुनावी राजनीतिभित्रै विश्लेषण गर्दा होइन म त्यहाँ प्रचण्डका ती कार्यकर्ताहरू जे जे छन् जे जे छन् म धेरै लामो अवधिसम्म प्रचण्डकै सेरोफेरो रहेर काम गरेका मान्छे हुँ होइन प्रचण्डका हेड क्वार्टरमा बसेका प्रचण्डका स्टाफहरू नै अब त्यहाँ अहिले चिताउनुमा छन् र म सबै कुरा जान्दछु त्यहाँको सबै कुरा मलाई थाहा छ म हरेक क्षेत्रभित्र युद्धकालमा पूर्वदेखि पश्चिमसम्म सबै क्षेत्र सबै जिल्ला घुमेको जिम्मेवारी त्यही हिसाबले लिएर हिँडेको मान्छे भएको हुनाले मलाई हरेक जिल्लाको स्थिति सूचना समाचार सबैको प्रचण्डतामा के भइरहेछ भन्ने कुरा पनि मलाई थाहा हुन्छ विप्लवमा के भइरहेछ भन्ने कुरा पनि मलाई थाहा हुन्छ अरू पार्टीकोहरू पनि किनभने सबै एक हिसाबले म माओवादीहरू भित्रको चाहिँ सबैले आफ्नो सूचना संयन्त्रको पहुँचमा भएको मान्छे हो डाक्टर यो कुरा ओपन भर्खरै एउटा पार्टीको बैठक सक्यो त्यहाँ के के कुरा भयो मारामार भयो भन्ने कुरा पनि मलाई थाहा हुन्छ किनभने mm. त्यहाँ धेरै शुभचिन्ता खेल्छन् ऋषिराज बरालसँग आफ्नो कुरा सेयर गर्दा मन शान्ति हुन्छ भन्ने खालको मान्छेहरू पनि छन् त्यहाँ होइन त्यसले अहिले प्रचण्डको स्थिति के हो भने अब उनलाई उनी के गर्छन् भनेदेखि चाहिँ मैले अस्ति नै पहिलो स्टेपमा उनलाई रेणुलाई जिताउनुको पछाडि रेणुको पछाडि उनी त्यसिकै लाग्नु रेणुलाई रेणुले आफ्नो भोटले प्रचण्डको भोटले जित्दा कि भएनन् स्पष्ट रूपमा रेणुलाई एमाले भित्रको एउटा तब्काले राम्रोसँग सघाएको हुनाले रेणुले जितेकी हुन् यो, यो, यो रे कुरा तपाईँ अझ राम्रोसँग अनुसन्धान गरोस् यो कुरा यथार्थमा आधारित छ है एमाले भित्रको एउटा तबकाले अब त्यो तब्का अब बादल फुटेका छन् एमाले हिजोको स्थितिमा छैन होइन एमालेको पनि आफ्नो छ सबभन्दा खतरमा त त्यहाँ चाहिँ राप्रपाको उठेका छन् उठ्नेवाला छन् विक्रम पाण्डेको कुरा विक्रम पाण्डे पनि थोरै भोटले हारेका हारेका धेरै भोट प्रचण्डसँग त्यति थो भोटले हार्नु भनेको थोरै भोटले हो त्यसले गर्दाखेरि चुनावी राजनीतिभित्र अहिले सबै छटपटिएका छन् ढुक्क भएर बसेको ओली ढुक्कमा छन् देउवा ढुक्कमा छन् अरू कोही ढुक्कमा छैनन् यो आफू रहनको लागि गठबन्धन हो र जहाँसम्म तपाईँले प्रचण्डको कुरा भन्नुभयो प्रचण्डको अहिले त्यहाँ रेणुलाई जिताउने नाउँमा एउटा स्थानीयता थियो स्थानीय राजनीतिमा चाहिँ अलिकति स्थानीयता हावी हुन्छ माथिबाट थोपरिएको पात्रभन्दा हामीले दिनदिनै यो पात्र मेरो कुरा सुन्छ नि त यसले मेरो कुरा सुन्छ मेरो कुरा हुन्छ यताउति भन्छ हुन्छ स्थानीय रूपमा आउने भोटको क्यालकुलेसनबाट केन्द्रीय भोटको क्यालकुलेसन गर्न मिल्दैन भन्ने मेरो आफ्नो बुझाइ छ एउटा एउटा कुरा दोस्रो कुरा राजनीतिको अहिले समीकरण भिन्नै किसिमले गएको छ यो त सरकार बनाउने कुरा हो त्यसैले यो स्थानीय रूपमा थियो सरकार बनाउने कुरा हो त्यसैले यो अहिले प्रचण्डको लागि अहिले छ सातवटा चाहिँ ठाउँ जुन सिफारिस गरिएको छ उनलाई कतै जान पनि मन छैन तर त्यहाँ पनि उठ्न सक्ने स्थिति छैन उनी अहिले छटपट्टिको कुराहरू यो हो भन्ने मेरो चाहिँ बुझाइ छ र छान्न मनभित्रबाट छैन त्यहीँ नै लडौँ त्यहीँबाट जित्दै जाउँ सायद अब अन्तिम अन्तिम निर्वाचन पनि हुन सक्ला होला तर ती बसेर जित्ने स्थिति पनि छैन त्यो एउटा त्यस्तो एउटा चेपुआमा छन् अहिले प्रचण्ड साहब प्रचण्ड मात्रै होइन माधव अब माधव नेपालजीको पनि स्थिति के हुने हो त्यो बाह्र वर्षमा भन्ने रौतहटमा भन्ने कुरा त्यहाँ पनि उहाँ अप्ठ्यारो स्थितिमा छ किन भनेदेखि चाहिँ यहाँ के भयो भनेदेखि चाहिँ समस्या के भयो भनेदेखि चाहिँ म जित्छु भन्ने भन्दा पनि फलालाई हराउने भन्ने जब राजनीति चाहिँ हावी हुन थालेपछि त्यो हराउने मानसिकता बढी विकसित हुन्छ अहिले अहिलेको अहिलेको चुनावमा म जित्छु जनताको लागि काम गर्छु भन्ने छैन अर्कालाई हराउँछु अर्कालाई हराउँछु त्यो हराउँछु भन्ने राजनीति अहिले हाबी भइसकेपछि चाहिँ त्यहाँ सबै कुराहरू चल्छ जस्तो डाक्टर साहब छ सात ठाउँबाटै प्रचण्डको नाम सिफारिस भएर आएको छ अघिल्लो पटकको डाक्टर साहब हाम्रो कुराकानीमा उनी निर्वाचन क्षेत्र खोज्दैछन् भन्नुभएको थियो डाक्टर साहबले चितवन छोडेर कता जाने भनेर खोज्दैछन् डाक्टर साहबले भन्नुभएको थियो तर अहिले ठ्याक्कै जान्छन् छोडेर जस्तो त देखिँदैन थियो अरू अरू ठाउँबाट सिफारिस भएर आउनुको अर्थ चाहिँ मलाई यहाँको यहाँको मान्छेले पनि चाहन्छन् भन्ने हो कि भोलि त्यस्तै पऱ्यो भने सिफ्ट हुनलाई एउटा बाटो राखिराखेको हो कि म यसलाई यसलाई चाहिँ कसरी हेर्ने हेर्नु कुरा के प्रश्न भन्छु भने हिजो हिजोको दिनमा जब बादलहरू पनि त्यहीँ थिए पार्टीको स्थिति राम्रै थियो यता एमालेसित चुनावी गठबन्धन हुँदाखेरि पनि उनको हालत त्यो स्थितिको थियो भने अहिले त अहिले त काङ्ग्रेसले चिताउनुमा प्रचण्डलाई छिर्नै दिँदैन यो कुरा तपाईँ स्पष्ट हुनुहोस् अघिल्लोपल्ट काङ्ग्रेसले प्रचण्डलाई त्यहीँ छिर्न नदिएपछि उनले गठबन्धन तोडेर ऊ यतातिर एमआलएसित ऊ गरेका हुन् यो कुरा तपाईँले प्रश्न बुझ्नु पर्छ त्यसैले गर्दाखेरि अहिले पनि काङ्ग्रेसले उनलाई हराउने नै पक्षमा छ यहाँ प्रचण्ड प्रचण्ड मात्रै होइन अरू प्रचण्डको ठाउँमा अर्को उठे पनि हराउने पक्षमा छ त्यसले उनले चार पाँच ठाउँमा गए भने उनले अमुक अमुक ठाउँमा सबै लाग्यो भने उनले जित्न सक्छन् तर उनको पराजय हो त्यो छोड्नु पनि आफैमा पराजय हो र अन्त जिते पनि मनोवैज्ञानिक रूपमा र पोलिटिकल रूपमा पराजय हो चितवन बसे पनि पराजय चितवन छोडे पनि पराजयको जित्दैनन् एउटा कुरा स्पष्टै रूपमा उनी त्यो त्यो नजित्ने स्थितिमा त्यहाँ उठ्दै उठ्दैनन् उठ्दै उठ्दैनन् उनले उनले मैले भन्न खोजे उनी हेरिराख्नु होला उनले अहिले म चितवन छोड्छु भनेका छैनन् तर चितवन उठ्छु भनिरहेछन् उठ्छन् भनिरहेका छन् तर अन्तिममा उनी चितवनबाट उठ्छन् भन्ने कुरा मलाई लाग्दै मलाई लाग्दैन शङ्का अहिले पनि छ अहिले पनि छ नम्बर एक होइन नम्बर दुई के अरे उनीले अन्तबाट जितेर जित्न सक्ने सम्भावनाहरू छन् जहाँ माओवादीको पकेट छ तर त्यो त्यो राजनैतिक रूपबाट र मनोवैज्ञानिक रूपबाट त्यो मनो पराजय हो जिते पनि पराजय हो भन्ने मेरो आफ्नो देखेको चाहिँ प्रचण्ड त्यहाँबाट चितवनबाट सिफ्ट भएर कहाँ जान सक्छन् होइन जस्तो उनी हार्ने ठाउँमा जाँदैनन् रोल्पामा उठ्यो भने हार्छन् जित्दैनन् रोल्पामा प्रचण्डलाई भोट दिँदैनन् रोल्पामै उठ्यो भने हार्छन् हार्छन् अब प्रचण्डलाई भोट दिने ठाउँ रुकुम पूर्व हो तर पछिल्लो चरणमा त्यहाँ बिग्रेको छ माहौल एउटा कुरा अर्को कुरा सिन्धुलीको त्यो क्षेत्र पनि राम्रो लिलामणीजी गएर जित्नु भएको हो त्यहाँ कुनै अरू पात्र जितेका छैन अहिलेसम्मको चुनावमा माओवादी नै जितेका छन् त्यो एउटा जित्ने ठाउँ सम्भावनाको ठाउँ त्यो हो एउटा सिन्धुली हो एउटा रुकुम पूर्व हो मैले आफ्नो देखेको त्योभन्दा बाहेक गोर्खाको पनि कुरा आइरहेको छ तर प्रचण्डले कम ध्यान दिएको ठाउँ गोर्खा हो ए प्रचण्डले ध्यान दिएको ठाउँ गोर्खा होइन प्रचण्डले समग्र शक्ति आफू सिङ्गो पार्टी सिद्धिएर भए पनि चितवनबाट जित्ने योजनाका साथ एक डेढ एक दुई वर्षदेखि काम गरेका हुन् पार्टीमा को को हात के के मैले सम्झौता गर्नुपर्छ म तयार म देउबासित तर चितवनबाट आफ्नो छोरी जित्नुपर्छ म जित्नुपर्छ भन्ने नै हो उनको चाहना चाहिँ चितवनबाटै जितौँ भन्ने नै छ होइन समय त्यो समयले साथ चाहे छैन यसबाट उनलाई समस्या कहाँनिर छ भने काङ्ग्रेसका मान्छे उठे भने उसलाई फाइदा हुन्छ के अरे प्रचण्डलाई फाइदा हुन्छ काङ्ग्रेसले छुट्टै उम्मेदवारी दियो भने फाइदा था। ए किनभने कङ्ग्रेसको भोट एमाले वा अरूलाई जाँदैन उनीहरूले विपक्षी भोट आफैले यो स्थानीय चुनावमा पनि त्यो देखियो हो भैँकटरमा काङ्ग्रेसको भोट जाँदाखेरि अल्टिमेटली रेणुलाई नै फाइदा भएछ यसले गर्दाखेरि चाहिँ अब चुनावी राजनीतिभित्र जोड घटाउ अब गर्ने कुरा त होला तर अहिले हामीले समग्र अध्ययन गर्दा विश्लेषण गर्दा गठबन्धनको भोट हिजो स्थानीय निर्वाचनको जस्तो यहाँ तपाईँलाई म भन्छु प्रचण्डसँग गठबन्धन गरे पनि काङ्ग्रेसले प्रचण्डलाई सबै भोट दिन्छ कि दिँदैन टुङ्गो छैन काङ्ग्रेससँग गठबन्धन गरे पनि प्रचण्डबाट सबै भोट दिन्छ कि दिन टुङ्गो छैन अहिले एक अर्काप्रति असाध्य आशङ्का छ र भित्रभित्रै माधव नेपालीहरू ओलीहरू मिल्न सक्ने सम्भावना पनि देखिन्छ ठाउँ ठाउँमा स्थानीय ऊ गरेर त्यसैले गठबन्धनको आधारमा जित्छु भनेर कोही पनि मान्छे कहीँ पनि गरेर उठ्छ भने त्यसको सम्भावना कम छ आफ्नो पकेट भोट कति छ आफ्नो बलियो वन कति छ अलिक थोरै मात्रै गठबन्धनको थोरै मात्रै मनोवैज्ञानिकले मात्रै जित्ने हो भोटले जित्ने होइन गठबन्धनमा अहिलेको चुनावमा डाक्टर साहब त्यसो भए हजुरले भनेको गठबन्धन गर्दा पनि चितवन तिनमा यसपटक प्रचण्डले चुनाव हार्छन् म मेरो आफ्नो बुझाइ त्यही छ र उनी हार्ने क्यालकुलेसन गरेपछि त्यहाँबाट उठ्दैनन् ए तर पटक पटक अहिले एक दुईजना गर्ने अघिल्लो दुई तिन दिनसम्म एक हप्तासम्म पन्ध्र दिनसम्म यो कुरा उनीहरूले बाहिर ल्याउँदैनन् उनी अहिले क्यालकुलेसन नै गरिराखेका छन् क्यालकुलेसन छन् चितवनमै लड्छु भनिराख्या भनिराखेका छन् गएर उम्मेदवारी अन्त दर्ता गर्न सक्छन् प्रचण्डले सक्छन् यो मेरो आफ्नो बुझाइ छ किनभने उनीले र अर्को कुरा प्रचण्ड जित जित्यो भने भोलि सबभन्दा घाटा पर्ने चाहिँ देउवालाई हो प्रचण्डले जित्दाखेरि देउवालाई घाटा पर्छ घाटा पर्छ राजनीतिक रूपबाट घाटा पर्छ त्यसको विश्लेषण चाहिँ के हो लाग्छ विश्लेषण के हो भने ऊ प्रधानमन्त्रीको दाबीमा जान सक्छ भनिराखेकी छन् फेरि प्रधानमन्त्रीको म प्रचण्डलाई देखि प्रधानमन्त्री भयो भने युग परिवर्तन गर्छु म हो त्यसैले अबको राजनीति चाहिँ यो गठबन्धन गठबन्धन बं, गठबन्धन होइन अब गठबन्धन गए अबको स्थितिमा क्षेत्रीय स्थ, रूपमा स्थानीय रूपमा होला केन्द्रीय रूपमा गठबन्धनको ओलीहरूसित हुँदैन म तपाईँलाई भन्छु एकदम सही गरेर गठबन्धन त्यहाँ हुँदैन स्थानीय रूपमा गुपचुप आपसी त्यो हुन हुनसक्ला एउटा कुरा अब प्रचण्ड प्रचण्डको फेरि प्रधानमन्त्री हुने एकपल्ट जाने भन्ने जुन छ त्यसलाई ऊ गर्नको लागि जुनसिकै किसिमको पनि खेल यहाँ हुन्छ ए प्रचण्ड भोलि जितेर आउँदा प्रधानमन्त्री भनेर डिस्टर्ब गर्छन् गर्छन् त्यसमा यिनलाई तलै ठेगाना पर्छ भन्ने काङ्ग्रेसले हो या त्यसको डिजाइन विदेशी अब अमेरिकनहरूले बनाउन् जसले बनाए पनि यो धारमा जान्छ त्यसैले प्रचण्ड अन्तिममा जहाँ आफ्नो गठबन्धनको भोट थोरै आए पनि नआए पनि आफ्नो विजयको सम्भावना छ त्यहीँबाट उठ्ने छन् म त भइरहेको छु उनी भन्छन् उठ्नु सक्ने स्थिति छैन उठे भने हार्छन् तर त्यहाँ उठ्दैनन् उनले जब हेर्छन् त्यसैले गठबन्धन नगरे पनि गठबन्धनले भोट नदिए पनि म यहाँ जित्छु भन्ने लागेपछि उनी जान्छन् अब अहिलेको अवस्थामा गोर्खाको सम्भावना पनि छ गोर्खाको सम्भावना पनि छ किनभने सिन्धुलीको त यता क्षेत्र पश्चिम क्षेत्र हो क्षेत्र क्षेत्रको क्षेत्र हरिवलको क्षेत्र अहिले धेरै कमजोर छ हरिवलले करिब करिब ओलीको प्रधानमन्त्री त म जान खुट्टा उचाले मान्छे हुन् उनले उन टिकट पाउँछन् कि पाउँदैन सम्भावना कम छ त्यस्तो <laughs> पनि <नुँ>। हुन्छ <laughs> मेरो हजुरले <आपना laughs> सुन्नुभयो होला प्रचण्डले पटक पटक कस्तो अभिव्यक्ति यो बिचमा दिए भने मलाई चुनाव हराइदियो भने यो खेलै खत्तम हुन्छ भन्ने यहाँ केही मान्छेलाई लागिरहेछ केही तत्त्वलाई लागिरहेछ भन्ने खालको कुरा गरिरहेछन् क्या उनले भने त्यो त्यो कुरा बुझेँचोटि मलाई मलाई ठेगान लगाउने खेल हुनसक्छ भन्ने त्यो कुरा उनले बुझे डाक्छ मैले अब म तपाईँलाई स्पष्टै रूपमा राजनीतिको जोड घौटाउ गुनाभागा नबुझ्ने मान्छे त होइन प्रचण्ड यो कुरा अहिले उनले बुझे है प्रचण्डले चाहने भने अहिले उनी चुनाव गराउने नचाहने हुन् ए प्रष्ट प्रचण्ड अहिले अहिले चुनावी राजनीतिभित्र सबैभन्दा कमजोर स्थिति प्रचण्डकै छ माधव नेपालको भन्दा कमजोर कमजोरसम्म भन्छु म व्यक्तिगत रूपमा माधव नेपालले भोट जित्न सक्छन् रौतहटमा धन गठबन्धन भयो भने उनको सम्भावना छ प्रबल तर प्रचण्डको सम्भावना चाहिँ चितौनमा चाहिँ छैन माधव नेपालभन्दा पनि कमजोर हाल कमजोर प्रचण्ड त्यसै छटपटिएका छैनन् कहिले सडकमा जान्छु भन्ने कहिले के भन्ने मलाई हराइदियो भने यसो उनको भित्री हृदय बोलेको हो क्या त्यो उनीहरू भित्री रूपमा मलाई चुनाव हार्छ भन्ने लागि नै सक्यो उसलाई छटपट्टिमा छन् उनले कसैलाई राखेनन् नि त उनले यता उनको जुन भोट भएको ठाउँ हो यता के अरे विप्लवहरूसित पनि राम्रो भएन वैद्यहरूसित पनि राम्रो भएन अरूसित पनि राम्रो भएन चितौनुमा पनि उनले चाहिँ अब बादलहरूसित राम्रो भएन होइन बादललाई मैले अस्तिको पल्ट नै भने बादललाई उनीले लखट्याउन् होइन भनेपछि अब कसरी चुनाव जितिन्छ देउबाको यसम्यानको रूपमा विकसित भएको माओवादी भन्दैमा चाहिँ भोट चा। आउँछ आएको थियो त यहाँ बिसवटा सिटभन्दा बाहेक सुरुमा नदिने भएर एमाले भन्दाखेरि अलग्गै उठाएको होइन त्यति बेला चुनाव परिचालन समितिमा यहाँ त हाम्रो म्याडम पनि हुनुहुन्थ्यो होइन भनिसकेपछि स्पष्टी रूपमा त्यति बेला त माओवादीले केही गर्छ भनेर भोट दिएका हुन् त देखेर चिनेर प्रचण्ड भएर दिए हुन्न त्यो झक्कु सुविधालाई के चिनेको थियो र यहाँको मान्छेले माधव नेपाल जस्तो मान्छेलाई हराउनुहोस् किन पुऱ्यायो भने अब त सबै चिनिसक्यो नेपाली जनताले कहाँ के बाँकी छ स्थानीय रूपमा आउने चुनाव फरक हो तर खास खास ठाउँको चुनाव जित्न गाह्रो छ त्यसो भए डाक्टर जस्तो हिजै पनि राजन केसीसँग प्रचण्ड पराजित भएकै उन बालवाला प्रधानमन्त्रीहरू हारेको नजिर पनि छ कृष्ण प्रसाद भट्टराई नै पनि र उनले चुनाव गराएको उनी प्रधानमन्त्री हुँदाखेरि पनि हारेको नजिर पनि हामीसँग छ त्यस्तो केही यो चुनाव निर्वाचनमा पनि हुनसक्छ खासकै पात्रहरूले निर्वाचन हार्ने त्यो सम्भावना डाक्सरले नजिकबाट देख्नु भएको छ त्यस भए हो डाक्टर त्यो प्रमुख त प्रचण्ड नै डाक्टरले भन्नुभयो स्थानीय चुनावको ट्रेन्ड हेर्दा पार्टीहरूप्रति असाध्य वितृष्ण पार्टीभित्रका पनि खास पात्रप्रति अता असाध्यै वितृष्ण अब तिमीहरूले जे भनौ त्यस आँखा हा, चिम्लेर हामी हिँड्दैनौँ र पार्टीका कार्यकर्ताहरूमा पनि त्यस किसिमको भावनाको विकास तिनवटा कुरा आयो हेर्दाखेरि आँखा चिम्लेर म त ठुलो नेता हो मेरो मैले भाषण गर्दा यति मान्छे आउँछन् भनेको आधारमा भोट आउँछ म जित्छु भनेर परिकल्पना अबको नेताले नगर्ने हो कि भन्ने लाग्छ मलाई त्यसैले तपाईँले भन्नुभयो चाहिँ अहिले मैले हेरेँ उपेन्द्र यादव क आफ्नो केही होला त्यहाँ उनी जो एउटा घटाउ नभएको के के गरेर उन, उनी पनि के गर्दाखेरि जितिन्छ भन्नेमा लाग्ने हुन् त्यहाँ पनि उनलाई काउन्टर दिनको लागि त्यो अर्को सिकेको रा, आइसकिएको छ आइसकिएको छ त्यो एउटा छ पनि त्यहाँ के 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 के, -के, -के गरेर उनीहरूले त्यहाँ मिलाउन सक्ला त्यो एउटा कुरा भयो तराईको बारेमा धेरै विश्लेषण गर्ने क्षमता छैन मेरो तराईमा मेरो आफूले अनुभव गर्दाखेरि अघिल्लोपल्ट कमल कोइराला जस्तो विराटनगरमा जिते उन तराईकै अलिक बोर्डरको भोटले जिते त्यसको अर्कोपल्ट जुन शैलाजा आचार्य जितिन् किन तराईको भोटको मानसिकता चाहिँ शक्ति पैसामा बढी जान्छ मेरो आफ्नो बुझाइ छ सहरको भोट अलिकति चाहिँ साह्रै अलिकति चेतनशील किसिमले जाँदो रहेछ त्यसैले गाउँ रोज्छन् हेरिराख्नु होला प्रचण्डले चेतन रोप्छन् गाउँ रोज्छन् गाउँको भोट दिन सजिलो छ सहरको भोटलाई चेतनाको भन्ने जहाँ जहाँ चेतना छ त्यहाँ प्रचण्ड छैन छैन अब त्यो त्यो भइसकेको स्थिति हो त्यो भइसकेको स्थिति हो ओली यही व्यवस्थाभित्र छयालिस सालदेखि यही व्यवस्था नि सम्पूर्ण हो संसदै संसदपूर्ण हो भनेर आउनुभयो उहाँहरूले ठुलो बदमासी गर्नुभयो या गर्नुभयो वा गर्नुभयो भन्ने ठाउँ छैन क्या उहाँहरूको पकेटमा यसो गर्दै गए ओलीले हुन्थ्यो यसो गर्दै भए माधव नेपालले हुन्थ्यो भन्ने हुन् कार्यकर्ताले तर प्रचण्डले त यत्रो चौध हजार त हामीले शहीदको हाम्रो लिस्ट छ सत्र हजार भन्दा सत्र हजार त जम्मा हो चौध हजार चाहिँ हाम्रा शहीद हुन् त चौध हजारलाई धोका दिएछ नि त यत्रो पार्टीलाई भत्र अकबल पारिया छ नि त होइन एमसिसी होस् नागरिकता विधेयक होस् अनि ती उसलाई भोट ऊ एमआलएका कार्यकर्ताले प्रचण्डलाई भोट हाल्छन् कार्यकर्ता को हुन् कार्यकर्ताले त अरू जनतालाई कन्भिन्स गरेर भोट ल्याउने हो नि त त्यो प्रचण्डले त ठुलो धोका धोका दिएछ नि त यो व्यवस्था बेठिक हो भनेर चाहिँ चौध हजारको त बलिदान गरिया छ त अस्ति भर्खर त हजार लाखौँ मान्छेको बिचमा पनि एक्लो महसुस हुन्छु भन्दै थिएँ मैले मैले है भर्खरै एक हप्ता पनि भएको छैन यो त उनीमा कुण्ठा छ असाध्यै कुण्ठाले छटपटिएका हुनाले अहिले उनी के के बर्बार भइरहेछन् के के भन्दैछन् है कहिले के भन्छन् कहिले के भन्छन् अब पहिले पहिले चाहिँ गर्न जान्छु भन्थ्यो अहिले भोलि त्यो पदावली प्रयोग गर्दैनन् सडक आन्दोलन कहिले साथ दिने कहिले साथ दिने उनलाई होइन यो उनको कमजोर मानसिकता र उनले चाहिँ उनले अब देउमा कहाँ गएर खुसुक्क गएर व्यक्तिगत रूपमा म सडकमा जान्छु भनेको भवनी बरु देउबाले बरु ए यो मान्छेले केही गर्छ कि मेरो तर्सिन्थ्यो होला खुला रूपमा यो भनेर कसैले उनलाई पत्याउने छैनन् उनको स्थिति असाध्य उनले त्यसरी भन्नु चाहिँ प्रचण्डको स्थिति असाध्यै कमजोर भएछ भन्ने कुराको प्रमाण हो प्रचण्ड जसरी बर्बराइरहेका छन् कहिले सडकमा जान्छु भन्ने कहिले एक्लो छु त कुन्ठा हो नि त सडकमा जान्छु भन्ने भने यो त के हो भने उनी असाध्यै कमजोर हुनुको परिणाम हो कोही आउनेवाला छैन प्रचण्डले आह्वान गरेर सडकमा आउनेवाला छैन मान्छे अहिले आउँदैनन् छैन के को लागि आउने ल ला भन्नुहोस् न के के बुन्दा छ प्रचण्डसित अहिले एमसिसी उनले आत्मसमरण गरे विधेयकमा उनी उनले आत्मसमर्पण गरे आत्मसमर्पण नागरिकता विधेयकमा त सबभन्दा धेरै अझ होइन मैले गर्दा भएको उहाँ दिल्ली पुगेको त्यस दोस्रो दिन त्यस तेस्रो तेस दिन यहाँ आएर विधेयक पास गरे चाहिँ कसको सेवामा बित्त विधेयकमा गए मैले माला लगाएर उनले गरेका छन् सिङ्गो नेपाली जनता यसरी उठेको छ यो के हो भनेर भनिसकेपछि अब प्रचण्ड सडकमा आएर कसको उनको पछि लाग्छ अब प्रचण्डको कुरा कसले पत्याउँछ ल भन्नुहोस् त त्यसले गर्दाखेरि चाहिँ ओलीलाई भने ठाउँ अब उनी उनले राजनीति चाहन्छ बजे मिलाउन सक्ने उनको बडो दोहोरो भूमिका भूमिकाहरू आदि इत्यादि भन्न सकिएला किनभने उनी यही संसदीय राजनीति छिसिसालिराखाए हो नि त माधव नेपालको भित्रको नै कुरा त्यही हो संसदीय राजनीतिभित्रको हो प्रचण्डले त एकातिर माओवादको नाउँमा माओवादीको नाउँमा सिङ्गो माओवादी आन्दोलनलाई बदनाम गरेका छन् र उल्टै म सडकमा जान्छु भनेका छन् कस के देउवाला धम्की दिएको हो कि अथवा ओलीलाई भन्न खोजिया हो कि हामीले बुझाइसकेका छैनौँ त उनको त यो त पाखण्डपन भन्छु मलाई यसलाई पाखण्डपन हो यो दुनियाँलाई भ्रम दिने अझै पनि यत्रो यत्रो बलिदानको इतिहासमा त्यतिखेर लो माओवादीको महाधिवेशनको बेलातिर पनि थियो होला त्यहाँ त्यो घर छोडेर आफ्नो डेरामा सर्छु भन्ने कुरादेखि गर्छु सब यो नौटङ्गी हो केही पनि हुँदैन यो कलाविहीन नाटक हो भन्नुभएको थियो डाक्टर साहबले केही पनि भएन साहब त्यही होइन सबै सिद्धो मलाई आफैलाई के अप्ठ्यारो लाग्छ भने धेरै चाहिँ प्रचण्डकै सेरोफेरो भि बढीभित्र प्रचण्ड फुट्दाखेरि वैद्य फुट्दा पनि तपाईँले त मलाई साथ दिनुहुन्छ होला भन्ने किसिमको उनले कुराकानी मसित गर्ने थिए किनभने एउटा बौद्धिक सम्पत्तिको रूपमा अब बाबुरामपछि ऋषिराज बराल हो भन्ने चाहिँ एउटा पार्टीभित्र थियो mm. होइन यसको आफ्नै अलि अहङ्कारी छ अलि टेर्दैन अलि भन्ने किसिमको नै कुरा भए पनि र यो एउटा बौद्धिक शक्ति हो भन्ने त थियो त्यसैले त्यो बौद्धिक शक्ति आफ्नो नजिक होस् भन्ने हरेकलाई चाहना हुन्छ तर म त आफ्नो अडानमा हिँड्ने मान्छे हो चित्त बुझेन म हिँडेँ र मेरो समग्र समग्र अहिले यसो अध्ययन गर्दाखेरि अब यदि नेपालमा कम्युनिस्ट आन्दोलन या माओवादी आन्दोलन अलि बलियो हुन्थ्यो भने यस्तो विकृति यत्रो विसङ्गति यस्तो राष्ट्रिय स्वाधीनताप्रति घात यस्तो मनपरी तन्त्र अलि हुँदैन कि भन्ने भन्ने थियो लगेर यसको समग्र यो सबको चाहिँ म प्रचण्डलाई नै दिन्छु म प्रचण्डलाई किन दोष दिन्छु भने सिङ्गो आन्दोलनलाई ध्वस्त पारे क्या उनीहरूले उनी आफ्नो व्यक्ति उनको आफ्नो छोरा त आफ्नो हुन सकेनन् छोराकै मृत्यु पनि रस्यमय बनाउन बन्ने स्थिति आयो श्रीमतीको हालत त्यस्तो छ होइन र उनी अब अझै पनि छटपटिएर कुदिराखेका छन् न आफ्नो अब तपाईँले अस्ति देखिहाल्नुभयो अब प्रभाकरले त उनलाई ठुलो च्यालेन्ज दिइहाल्यो जनान्दन शर्मा बोले त्यसको केही राखेर सुन्नुहोस् अँ यहाँ जना तपाईँ के भने जनार्दन शर्मा युद्धकालमादेखि नै अलि मिडियाहरूको प्रयोग गर्न सक्ने काठमाडौँसित पनि सम्बन्ध बनाउन सक्ने तर असाध्यै हामीले उनलाई युद्ध सरदार चिनिया युद्ध सरदार जस्तै असाध्यै अलिक क्रुर मानसिकताका मान्छेहरू पनि थियौँ थियो भने प्रचण्ड अनि युद्धकालमा असाध्यै लखेटिएका मान्छे युद्धकालको पछिल्लो चरणमा प्रचण्डले प्रभाकरलाई असाध्यै लखेटेका हुन् त दुई मिटिङमा त हामी पनि छौँ ए युद्धकालकै अन्तिम अन्तिममा चाहिँ अन्ति सिक्लेस बैठकदेखि लिएर पछिल्लो बैठकसम्म कारण चाहिँ कपिल वस्तुको मोर्चाको कुरा त अरू कुराहरू पनि छन् होइन तर प्रभाकरले प्रभाकरले चाहिँ राजनीतिक क्षमताको विकास गर्यो यो कुरा म मान्छु प्रभाकर प्रभाकरले राजनीति क्षमताको विकास गर्यो र प्रभाकरको सङ्घर्ष अहिले र प्रभाकरको जुन आक्रोश हो त्यो महासचिव बनाएको आक्रोश होइन दुईटा कुरा छन् युद्धकालदेखि रुकुम र रोल्पाको द्वन्द्व चाहिँ युद्धकालदेखिको द्वन्द्व हो युद्धकाल युद्धकालदेखिको रुकुममा कति शहीद भयो रुकुमले कति लडाइँ लड्यो रोल्पाले कति लडाइँ लड्यो कति चाहिँ पोलिट ब्युरो भयो कति स्थायी समितिमा गए कति के भयो भन्ने कुरा हिसाब किताब युद्धकालदेखिको हुन्थ्यो त्यसैले यो लडाइँ चाहिँ प्रचण्डलाई त त्यहाँ उनले अलिकति चुनौती त दिए चुनौती हो प्रचण्डलाई खुल्ला रूपमा त्यसरी चुनौती दिनु चाहिँ प्रचण्डको लागि ठुलो मनोवैज्ञानिक घात ऊ हो पीडा हो जनार्दन शर्माले जति बोले त्यति भ्यालुएबल चिज त्यहाँनिर भ्यालुएबल चिज छ त्यो त्यो खालि एकछिन ताली बजाउने होइन यो होइन यो होइन त्यो त्यसैले अब असाध्यै महत्त्वकाङ्क्षा राख्ने मान्छे हुन् दुवै वर्षमान पनि प्रभाकर पनि अनि वर्षमान र जनार्दन दुवैमा खेलेर नयाँ पात्रलाई बनाइदियो फेरि होइन देवगुरुङलाई हिजो हिजो युद्धकालमा अगालेका धेरै नीति योजना नीतिका पार्टी परिचालनका नीतिहरू अब काम चल्दैनन् बाबुरामलाई ठोक्नु पर्यो भने किरणलाई च्याप्ने किरणलाई ठोक्नु पर्यो भने बाबुरामलाई च्याप्ने कहिले दायाँ कहिले बायाँ खुट्टा यसै यो क्रान्तिमा चल्ने भन्थे उनले त्यहाँ खेल्दै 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 आए युद्धकाल पछि शान्ति प्रक्रियामा खेल्न खोजे त्यो सफल भएन अहिले पनि उनले खेल्ने वर्षमानको विरुद्ध प्रभाकर प्रभाकरको विरुद्ध ऊ यिनको नजिकको मान्छे त सुरेश सिंह थिए तर उन त ठुलो आर्थिक घोटालामा परे त्यसले अब उनलाई उनले मन पराउने मान्छे होइनन् के अरे यो हामीले युद्धकालमा कान्छा बहादुर भन्थ्यौँ देवगुरुङ त तर उनले त्यसलाई ल्याए अब उनको चाहना यी दुइटैलाई ऊ गर्ने र विप्लवले चाहिँ आत्मालोचना गरोस् मैले गल्ती गरेँ भनेर आओस् भन्ने थियो अब विप्लब त्यसरी किन आउँथे होला नि महराको चाहना महरा हुने हो महरालाई चाहिँ अब नैतिक रूपमा भइसकेपछि महरालाई स्वीकारेनन् अब विप्लबलाई ल्याउनको लागि हिजो त्यत्रो गरेर आएको अब विप्लबले त अलिकति तलमाथि नभएको त उता अघिल्लो चुनावमा त वर्षमा त सिद्धिने हो नि त गाडी उल्टेको हो नि त mm -hmm. वा वा रोल्पामा भनेपछि अब प्रचण्डसँग प्रचण्डसँग अब भोलि चाहिँ एउटा बिन्दु यस्तो हुनसक्छ वर्षमान र जनार्दन दुइटै प्रचण्डको नहुने स्थिति बन्न सक्छ लाग्छ होइन यी दुइटै को नजिक हुने र को आफ्नो स्वास्थ्य पुरा गर्ने भन्ने हुन्छन् यी सबै दुइटै प्रचण्डको नजिक हुन्छन् प्रचण्डलाई अलिअलि धम्किएको मात्रै हो त्यही त अब प्रचण्डले त यसलाई इको ग्रुपमा लिन सक्छन् नि त सार्वजनिक विरुद्ध जनार्दन मैले रक्षा प्रचण्ड अहिले रक्षात्मक अवस्थामा छन् यिनी अहिले केही पनि गर्न सक्ने अवस्थामा छैनन् जब यिनी अलिकति बलियो हुन्छन् यिनले त सिद्ध्याउने नै हुन् त्यो कुरा प्रष्ट हो त्यो कुरा त जनार्दन प्रचण्डसँग जनार्दनले भन्ने हिसाबमा बुझ्नुहोस् प्रचण्डसँग लडाइँ पनि सुरु गरे तिमीले मलाई टाढा ल्यायो भने त्यसलाई अप्ठ्यारो पर्छ भनेर बार्गेनिङ पनि सुरु गरे ए अरू केही लेनदेनका खेल पनि छ त्यसो भए त्यसो यसरी बुझ्नु पर्यो प्रचण्डलाई सिद्ध्याउन सक्ने चाबी पनि जनार्दनको हातमा छ त्यसो भए अब प्रचलित चिज छ त्यस्ता चिजहरू नेपालको माओवादी आन्दोलनभित्र रोल्पा सङ्गठन पनि हो सङ्घर्ष पनि हो शक्तिको उदय पनि हो र मनोविज्ञान पनि हो रोलपालीहरूलाई निषेध गर्न पाइँदैन भन्ने एउटा मनोविज्ञान चाहिँ माओवादी आन्दोलनभित्र छ के अरे त्यो हाम्रो उपराष्ट्रपति पनि धम्क्यादै घरमा भएको हो <laughs> होइन सैन्य सैन्य मामलाका थुप्रै कुराहरूलाई पनि थाहा छ उसले पनि धब्कार्य राष्ट्रिय भएको हो त्यसले रोल्पा रोल्पाको मनोविज्ञान चाहिँ निषेध गर्न गाह्रो छ प्रचण्डलाई किनकि मनोविज्ञान पनि छ शक्ति मात्रै छैन तर उनी चाहिँ अब बेला बेलामा चाहिँ त्यहाँ रोल्पा रुकुममा उनी रोल्पाकै पक्षमा छन् तर पात्र हेर्दाखेरि चाहिँ अब प्रभाकर भन्दा उनले अहिले पछिल्लो चरणमा अलिकति चिनको नजिक भएको हो नि हुनाले उनी वर्षमाललाई निषेध गर्न गाह्रो छ यस्तो बेला बेलामा पार्टी नै विघटन गरिदिउँ कि कि अब पनि भन्छ नि यो चाहिँ के हो यो तपाईँलाई स्टेजमै नबस्ने एउटा गुटै गुटको धङमा समावादी आज कहाँदेखि गुटको सुरुवात भयो भन्नुहुन्छ भने हामीले पनि जुन दिन चाहिँ पार्टीभित्र बालाजु बैठकमा प्रचण्ड अल्पमतमा परेर हामी क्रान्तिकारी धार बहुमतमा परिसकेपछि प्रचण्डले एउटा के गरे भने अब पार्टीभित्र मेरो नचल्ने भएपछि नारायण काजीलाई भित्राएर पार्टीभित्र बहुमत निर्माण गरे नारायण काजीलाई भित्राउँदाखेरि थुप्रै इमान्दार योग्य माथिल्लो लेभलमा वा, अरू सिपी गज्रेल जस्ता मान्छेलाई समेत चौथो पाँचौँ नम्बरमा राखेर नारायण काजीलाई चाहिँ तेस्रो नम्बरमा लगेर राखिदिए त्यहाँदेखि पार्टीभित्र विभाजन गुटबन्दी तराईको पनि त्यही हो तराईको समस्या त जय गोविन्द शाह र चाहिँ रा, राम रामवृक्ष यादव बिचको द्वन्द्वबाट सुरु हुन्छ हो मातृका यादवको मात्र सु द्वन्द होइन हो जय गोविन्द शाहको अहिले विघटन गरिदिनु पर्यो क्या भनेर बेला बेलामा के भन्छु भने हिजो धेरै कुरा इमोसनको आधारमा आवेगको आधारमा उनले राजनीतिरुद्ध चलाएछन् अलिअलि अलिअलि राजनीति नै हो उनको राम्रो गुरु किरण हुनुहुन्थ्यो वैचारिक गुरु त्यो जुन दिन किरणजीको साथ छोडे त्यसपछि उनमा राजनीति रहेनछ सिङ्गो उनी उनको बोली भनेको ऋत्तो गाग्रो हल्ले जस्तो त्यो ऋत्तो गाग्रोमा कहिलेकाहीँ केही भएन भने हावा हवा आउँछ नि यस्तै हो उनको बोली भन्ने मेरो लाग्छ किनभने त्यत्रो जनयुद्ध हाँकेको यत्रो प्रधानमन्त्री भइसकेको मान्छेले के बोल्ने के नबोल्ने कहाँ बोल्ने तिनको पार्टीभित्रको भित्रीको रूपमा दस बिसजनाको बेलामा ब बिचमा बोल्ने कुराहरू पनि आम मासमा उनी बोलिरहेका छन् उदाहरणको रूपमा म पार्टी विघटन कसलाई पार्टी विघटन गरेर त उनी सबभन्दा बढी पद चाहिने प्रमुख चाहिने शक्ति चाहिने उनलाई विघटन गरेपछि उनको के हालत हुन्छ यस्ता हावादारी कुरा गर्नुले प्रचण्डको सङ्गठनात्मक स्थिति पनि कमजोर रहेछ राजनैतिक रूपमा पनि उनी चन, चन, मन, ले, ले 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 अब कमजोर भएछन् र एक किसिमको असाध्यै कुण्ठाग्रस्त मानसिकताले छटपटिएका छन् भन्ने कुरा बाहेक बाहेकै पनि बुझिँदैन भने प्रचण्डको सन्दर्भमा म अरू नेतालाई किन भन्न काङ्ग्रेसले त हेर्नुहोस् यति ठुलो अवसर पायो त्यो अवसर अलिअलि ओलीले पनि दिए उसले पनि दिएका हुन् नदिनुपर्ने अवसर ओलीले पनि दिएका हुन् अब ओलीका आफ्ना तर्कहरू होलान् माधव नेपाल काङ्ग्रेस जस्तो काङ्ग्रेसलाई यति ठुलो चाहिँ अवसर दिए त्यो अब काङ्ग्रेसलाई म के नि किनभने उसको राजनीति नै त्यही हो उसले त पायो पायो के गरेर हजुर प्रधानमन्त्री खाइदिनु पऱ्यो भनेर घरमै गरेर पास गर्ने शर्तमा खान्छु भनिदियो तपाईँ हुन्छ भनिदियो होइन यिनीहरू बाध्य भएर कागजै गरिहाल्छन् हेर्नुहोस् न दुई थरी दुई थरी मिलेर त कागजै पठाएका रहेछन् कत्रो झुट फेरि कत्रो झुट फेरि हेर्नु छैन छैन भन्दा बाहिरै आयो बाहिरै आयो पछि अब ओलीलाई पनि भन्ठाउँ कि छन् ओलीको राजनीति त हो माथि नेपालको राजनीति हो उपेन्द्र यादवको राजनीति हो त्यो प्रचण्डको लागि मैले बढी किन बढी बोलिरहेको छु भने उनी जे आफूलाई दाबी छन् त्यो होइनन् तिनी उनी अनेक भ्रम दिइरहेका छन् र उनी अहिले छटपट्टिको परिस्थितिमा कहिले म पार्टी विघटन गर्छु भन्ने कहिले चाहिँ के उयो गर्छु भन्ने कहिले म अब सडकमा जान्छु भन्ने कहिले के भन्ने अब यो परिस्थितिले अब कार्यकर्ताहरूमा पनि त्यस किसिमको एकता समर्पण नेताप्रतिको ऊ छैन खान पाइन्छ पार्टीमा लाएपछि केही न केही अब गाउँदेखि लिएर केन्द्रसम्म ठेक्का पट्टा कमिसन तन्त्र आदि इत्यादि अहिले कार्यकर्ताले पाएका छन् त्योभन्दा बाहेक अहिले राजनीतिक मूल्यको आधारमा प्रचण्डको पार्टी नचलेको हुनाले जहाँ जे जे फाइदा हुन्छ आफूलाई केन्द्र बनाएर राजनीति गर्छन् आफूलाई केन्द्र बनाएर सङ्गठन चलाउँछन् आफूलाई केन्द्र बनाएर नीति योजना कार्यक्रम गठबन्धन गर्छन् त्योभन्दा बढी मैले केही बुझिया छैन र चुनाव आउनु अझै दुई महिनाभित्र छ दुई महिनाभित्र धेरै ओहोर दोहोर एउटा पार्टीबाट अर्को पार्टी अर्को पार्टीबाट अर्को पार्टी हुन्छ एउटा कुरा यो भयो यतातिरको जहाँसँग म तपाईँलाई अर्को पनि एउटा कुरा के भन्छु भने एउटा खबरदारी गर्ने क्रान्तिकारी शक्ति चाहिन्छ त्यसैले जो जो मिल्न सक्नेहरू मिल्नुपर्छ भनेर अहिले हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी वैदिकले नेतृत्व गरेको विप्लवबाट फुटेको पार्टी र मोहन विक्रमबाट फुटेको पार्टी जुन सन्त बहादुरजीहरू छ र हामी पनि जो बाहिर बसिरहेका छौँ हामीले के उहाँहरूलाई सल्लाह दिएको छ भने तपाईँहरू एकता गर्नुहोस् कमसेकम संसदीय राजनीतिभन्दा बाहिर जानेहरू तपाईँहरू अलिकति बढियो र खबरदारी गर्नुभयो भने त्यहाँ माथि संसदमा बस्नेहरू पनि अलिकति हस्किन्छन् अब त्यहाँ विरोध गर्ने केही छैन विरोधको आउँछ दस बिसजनाको एउटा यसो कार्यक्रम गरेँ भन्ने हुन्छ त्यसैले विरोधको स्वर अलिकति बलियो बनाउने हो भने सरकारमा रहेका सत्तामा रहेका संसदवादीहरूले मनपरी गर्न पाउँदैनन् कि भन्ने चाहिँ मलाई लाग्यो हुनाले अहिले क्रान्तिकारीहरू एकजुट हुनुपर्छ है भनेर मैले पनि आफ्नो कोणबाट सुझाव सल्लाह प्रयास गरिरहेको छु र दुईटा दुई किसिमले खबरदारी गर्नुपर्छ एउटा राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट पनि खबरदारी गर्नुपर्छ अर्को जनतन्त्रको दृष्टिकोणबाट पनि खबरदारी गर्नुपर्छ खबरदारी विहीन जस्तो स्थिति भयो जे गरे पनि हुन्छ भने जस्तो स्थिति भयो हेर्नुहोस् त त्यो लड्नु त लड्यो भने त एमसिसी पास गर्ने अघिल्लो दिन पनि ए टाउको फुट आछन् के गरिहाल्छन् तर जबरजस्ती गरे जब जब जनताका प्रतिनिधि नै त्यहाँ लागिसकेपछि र जुन राजनीतिमा चाहिँ दुई करोड जनताको ठाउँमा एक एक डेढ सयले सही गरेर हुने स्थिति आउँछ भनेदेखि त लाग के लाग्दो रहेछ र दुई कटा जनता सडकमा सिधा नै गाह्रो रहेछ विरोध गर्दा पनि अहिलेको स्थिति त्यही त हो मैले बुझेको त्यसले गर्दाखेरि अब तपाईँहरूले पनि जो मिडियासँग गाँसिनु भएको छ कमसेकम दुईवटा कुरालाई चाहिँ गम्भीरतापूर्वक के उठाइदिनुहोस् भने राष्ट्रिय स्वाधीनताको प्रश्नमा असाध्यै गम्भीर बनिदिनुहोस् दोस्रो कुरा संसदीय राजनीतिको राजनीतिकरणमा जुन मनपरि तन्त्र चलेको छ नि यसलाई प्रहार हुने किसिमले यस यसको विकृतिकरण विरुद्धको जनमत निर्माणमा जोडिदिनुहोस्